नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइन्स मा स्वागत छ। प्रतिनिधि सभालाई राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्दै आएका छन्। दुई पटकसम्म विघटनमा परेको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो। आफ्नो विघटनको प्रस्ताव सही मान्दै आएको नेकपा एमालेका कारण संसदमा अवरोध कायम छ। आफूले कारबाही गरेका सांसदलाई पदमुक्त नगरेको आरोप लगाउँदै आएको एमालेले सहजै सदन चल्न नदिने बताउँदै आएको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले सदन सञ्चालनका लागि आग्रह गर्दै सर्वदलीय बैठक बोलाउनु भयो। यो बैठकमा एमाले अनुपस्थित रह्यो। एमालेले आफूबाट टुक्रिएको नेकपा एकीकृत समाजवादीलाई मान्यता दिएको छैन। एकीकृत समाजवादी रहने कुनै पनि बैठकमा एमाले अनुपस्थित हुने संकेत देखिएको छ। बरु एमालेले प्रधानमन्त्री र सभामुखसँग एकला एकले छलफल गर्न सकिने बताएको छ। तर सर्वदलीय बैठकमा छलफल गर्नुको औचित्य नभएको एमालेले प्रष्ट पारेको छ। अब प्रधानमन्त्रीले एमालेको माग बमोजिम छलफल गर्नुहोला। अब प्राइम टाइम न्युजका हेडलाइन। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा एमाले अनुपस्थित। एमालेलाई फकाउने जिम्मेवारी प्रधानमन्त्रीलाई। सभामुखले गल्ती स्वीकारे मात्र संसद चल्न दिने एमालेको अडान। एमालेको अवरोधका बीच अध्यादेश खारेज र विधेयक प्रमाणीकरण सम्बन्धी राष्ट्रपतिको पत्र पढेर सुनाइयो। कारवाही गरेका सांसदलाई सदन प्रवेशमा रोक लगाउन एमालेको माग। एमसिसी बारे आफ्नो अभिव्यक्तिलाई गलत प्रचार गरिएको परराष्ट्र मन्त्री नारायण खड्काको गुनासो। साइडलाइन वार्ताहरू उपलब्धिमूलक भएको जानकारी। नेपालमा थप 1078 जनामा कोरोना संक्रमण पुष्टि। 12 जनाको मृत्यु। 911 जना संक्रमण मुक्त। सभा जुलुस तथा भेला गर्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयको रोक। स्वास्थ्य मापदण्ड अपनाएर मात्र कार्यक्रम गर्न पाइने। शेयर बजार परिसूचक नेप्सेमा 32 अङ्कको गिरावट। 3 अर्ब 70 करोडको कारोबार। र म्यान्चेस्टरसँग भिल्लारियल 2-1 गोलअन्तरले पराजित। रोनाल्डो